कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण अक्षर विग्रहमा हामी सायंकालीन यो दिव्य समयलाई पारेर प्रतिदिन एउटा सेवा भाव राखेर उपस्थित हुने गरेका छौँ। हामीले प्रतिदिनको सायंकालीन स्वाध्याय कक्षा जस्तै आज पनि भगवानको सेवाको लागि उपस्थित भएका छौँ। हामीहरूले भागवत सेवाका क्रममा प्रथम स्कन्धलाई निरन्तरता दिइरहेका छौँ। प्रथम स्कन्धको 9औं अध्यायमा श्री भीष्म पितामहद्वारा भगवानको स्तुति गरिएको भीष्म स्तवराजलाई आज हामी चर्चा गर्नेछौँ। पूर्व दिनमा हामीहरूले 9औं अध्यायको 36औं श्लोकसम्मका शब्दार्थहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरेका छौँ। पूर्व प्रसङ्गमा जिज्ञासु युधिष्ठिरद्वारा सोधिएका विभिन्न प्रकारका धर्महरूलाई सहज तरिकाले संक्षेपमा र विस्तृत तरिकाले बुझ्ने गरी भीष्म पितामहले कुरुक्षेत्रको त्यो सरसैयामा रहेर युधिष्ठिर आदि सम्पूर्णलाई ज्ञान प्रदान गर्नुहुन्छ र अन्तिममा उत्तरायण काल जब प्राप्त हुन्छ, जुन समयलाई योगीहरूले आफ्नो प्राणलाई त्याग्ने अनुकूल समय मान्दछन्, त्यो समय आइसकेपछि भीष्म पितामहले आफ्नो वाणीलाई विराम गरेर अगाडि उपस्थित हुनुभएका भगवानमा सम्पूर्ण प्रकारले समाहित भएर अब स्तुति गर्न लाग्नुहुन्छ। दिव्य स्तुति गर्नुहुन्छ। यो स्तुति निकै प्रख्यात छ, खुब राम्रो छ। प्रत्येक पद राम्रा छन्। हामीहरूले हेर्दैछौँ, 36औं श्लोकसम्म हेरिसकेका छौँ। आउनुहोस् अब 37 श्लोकमा गएर भीष्म पितामह भगवानको स्तुति कसरी गर्नुहुन्छ। स्वनिगममपहाय मत्प्रतिज्ञा मृतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथचरणोऽभ्ययाचलद्गुर् हरिरिवहन्तुमिभं गतोत्तरीयः। भगवान कस्तो स्वभावको हुनुहुन्छ भन्ने विषयलाई यहाँ विशेषतः वर्णन गर्दै हुनुहुन्छ। भगवानले आफ्नो प्रतिज्ञालाई तोडेर आफ्ना भक्तको प्रतिज्ञालाई जोगाउँदै हुनुहुन्छ। महाभारतको त्यो लडाईँमा भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको थियो, म जसरी भए पनि भगवान श्रीकृष्णलाई अस्त्र उठाउनलाई बाध्य बनाउँछु भनेर। भीष्म पितामहको प्रतिज्ञा, भीष्म पितामहको भीष्म प्रतिज्ञा कस्तो कठोर छ। जीवनभर म ब्रह्मचर्यमा रहन्छु भन्नुभयो, आजीवन ब्रह्मचर्यलाई धारण गरेर आफ्नो देह त्याग गर्नुभयो। पिताबाट इच्छा मृत्युको वरदान पाउनुभयो। भीष्म पितामह भगवानका अनन्य भक्त। त्यस्तै भगवानले के प्रतिज्ञा गर्नुभएको थियो भने, म महाभारतमा शस्त्र उठाउँदिनँ, केवल द्रष्टा हुन्छु, अर्जुनका सारथीका रूपमा मात्र मेरो भूमिका हुन्छ भनेर यसरी प्रतिज्ञा गर्नुभएको थियो। अब आज यो श्लोकमा बताउँदै हुनुहुन्छ भगवानले आफ्नो प्रतिज्ञालाई तोडेर आफ्ना भक्तको प्रतिज्ञालाई कसरी बचाउँदै हुनुहुन्छ। के भन्नुहुन्छ त भीष्मजी महाराज भन्दा, मत प्रतिज्ञा मृतम, मेरो प्रतिज्ञा अमृतलाई, प्रतिज्ञालाई अधिकर्तुम भनेको अधिक रूपमा अथवा वृद्धि गर्नका लागि, अधिकर्तुम अधिकाम कर्तुम मतलब सिद्ध बनाउनका लागि के गर्नुभयो त हजुरले भन्दा, भगवान स्वनिगमम अपहाय। निगम भनेको वेदलाई भनिन्छ, स्व भनेको भगवानको निगमम वेद वाणीलाई पनि अपहाय त्याग दिनुभयो। भगवानका वाणी त वेद वाणी हुन्। आफ्नो वेद वाणीलाई पनि आज भीष्म पितामहको प्रतिज्ञालाई पूरा गर्नका लागि के गरिदिनु भयो, त्यागिदिनु भयो। कसरी भन्दा, अवप्लुतः रथस्थः, रथस्थः
रथमा हुनुहुन्थ्यो सारथीका रूपमा अर्जुनका रथमा, तर अब प्लुतः रथबाट ओर्लिनुभयो। अर्जुनलाई भगवानले सम्झाउनु भयो, ए अर्जुन यस्तो होइन, पाञ्च भौतिक शरीर हो यो, आत्माको न मृत्यु हुन्छ न जन्म हुन्छ, आत्माका कोही पनि सम्बन्धी हुँदैनन्, तिमी किन मोहमा परिरहेको छौ, युद्ध गर भनेर प्रेरणा दिनुहुन्छ। अर्जुन मान्दैन। अब अर्जुनलाई युद्धमा जसरी भए पनि प्रेरित गर्नु छ, भगवान स्वयं आफै के गर्नुभयो, रथबाट ओर्लिनुभयो र धृतरथ चरण। अब के गर्नुहुन्छ त भन्दा धृतो रथ चरण चक्रम येन स धृतरथ चरण। अब रथको एउटा पाङ्ग्रालाई लिएर भगवान भीष्म पितामहमाथि जाइलाग्नुभयो। त्यो दृश्य कस्तो देखिएको थियो, त्यो भीष्म पितामहमाथि भगवान एउटा रथको पाङ्ग्रा लिएर जाइलागेको भन्दा इवम हन्तुम हरिरिव गत। जसरी एउटा मृगलाई अथवा एउटा हात्तीलाई हन्तुम भनेको शिकार गर्नका लागि हरिरिव, हरि भनेको सिंह, जसरी एउटा हात्तीलाई सिंहले जाइलाग्छ त्यस्तै गरेर भगवान भीष्म पितामहमाथि जाइलाग्नुभयो। अनि जाइलाग्दाखेरि उत्तरीय गतः उत्तरीय, भगवानको त्यो उत्तरीय वस्त्र पिताम्बर भुइँमा झरो। त्यो दिव्य अवस्था छ। स्वनिगमम अपहाय मत प्रतिज्ञाम अमृति कर्तुम अधिकर्तुम रथस्थ अवप्लुतः अनि धृतरथ चरण। अब भगवानले रथको चरण पाङ्ग्रा हातमा लिनुभयो। पृथ्वी त काम्न थालिन् अरे। चलद गुहु चलन्ती गौ पृथ्वी यस्मात् स चलद गु, पृथ्वी थरथर थरथर काम्न थालिन्, डराइन्। यस्ता भगवान चाहिँ हरिरिव हन्तुम इभ गतोत्तरीय, मतलब त्यसरी जाइलाग्नु भएको थियो नि भगवान। तपाईले सम्झनुभयो, मेरो प्रतिज्ञालाई के गर्नका लागि, पुरा गर्नका लागि आफ्नो प्रतिज्ञालाई तपाईले छोडिदिनु भयो। भन्छन् नि भगवानलाई अर्जुनको पक्षपाती भनेर, तर वास्तवमा अर्जुनको पक्षपाती हुनुहुन्छ भगवान? हुनुहुन्न। म भक्तको प्रतिज्ञालाई पुरा गर्नका लागि भगवानले के गर्नुभयो, आफ्नो प्रतिज्ञा समेतलाई तोडिदिनु भयो भनेर यसरी भगवानको स्तुति गर्नुभयो। अब अगाडि के भन्नुहुन्छ भने शीत विशिख हतो विशीर्ण दंशः क्षतज परिप्लुत आततायिनो मे प्रसभमभिशसार मद्वदार्थं सभवतु मे भगवान् गतिर्मुकुन्दः। शीत विशिख हतः, शीतैः तीक्ष्णैः विशिखैः हतः, तीखा तीखा बाणहरूद्वारा क्षत विच्छेद भएको छ, जसको विशीर्ण दंशः। विशीर्ण दंशः भनेको के त भन्दाखेरि त्यो दंश भनेको कवच, कवच चाहिँ छेद विच्छेद भएको छ। जस्तो भीष्म पितामहले तीखा तीखा बाणहरूको प्रहार गर्नुभयो, अनि त्यो प्रहारद्वारा भगवानको कवच चाहिँ छेद विच्छेद भएको छ। विध्वस्त कवच विशीर्ण दंशः, कवच फाटेको छ। यस्ता अनि क्षतज परिप्लुत, क्षतज परिप्लुत भनेको के त भन्दा रगतले शरीर लतपतिएको छ। क्षतजेन रुधिरेण परिप्लुतः व्याप्तः इति क्षतज परिप्लुतः, शरीर सम्पूर्ण रगतले लतपतिएको छ। यस्ता तपाईँ। अनि अगाडि के भन्नुहुन्छ भन्दा मेरो गति भगवतु, तपाईँ यस्ता भगवान मेरो गति हुनुहोस्। कस्ता भन्दाखेरि प्रसभम अभिशसार मद्वदार्थम, मद्वदार्थम मलाई चाहिँ वध गर्नका लागि। जब भीष्म पितामहलाई वध गर्न भगवान रथबाट ओर्लिनुभयो, चक्का लिएर त्यो पाङ्ग्रा लिएर अगाडि बढ्नुभयो, त्यतिखेर अर्जुन आएर रोक्ता भए, ए कृष्ण के गर्दैछौ, नगर्नुहोस् यसो भनेर रोक्नुभयो। प्रसभम बलात् अर्जुनेन वारयन्तम अपि तत् अतिक्रम्य, प्रसभम बलपूर्वक अर्जुनले निवारण गरे, छेकेर पनि भगवान त्यसलाई, त्यो छेकाइलाई पनि परास्त गर्दै भगवान भीष्म पितामहतिर जाइलाग्नु भएको थियो। यस्ता प्रसवम अभिशसार मद्वदार्थम स मुकुन्दः भगवान् मे गतिर्भवतु, यस्ता भगवान मुकुन्द चाहिँ मेरा गति वैवक्षण हो भनेर यहाँ अर्को श्लोकमा भीष्म पितामहले स्तुति गर्नुभयो। अब अगाडि के भन्नुहुन्छ त भन्दा
विजय रथ कुटुम्ब आततोत्रे धृतहयरश्मिनि तत्श्रिये क्षणीये भगवती रतिरास्तु मे मुमुर्षोर् यमिह निरीक्ष्य हता गता स्वरूपम। विजय रथ कुटुम्बे, भगवान कृष्ण के हुनुहुन्थ्यो भन्दाखेरि अर्जुनजीको रथलाई चारैतिरबाट संरक्षण गर्नका लागि उपस्थित हुनुहुन्थ्यो। यस्ता कसरी उपस्थित हुनुहुन्थ्यो भन्दा आत्ततोत्रे, एक हातमा चाबुक लिनुभएको छ, कोर्रा घोडालाई पिट्ने खालको हैन, आत्ततोत्रे। अनि द्वितीय हातमा, अर्को हातमा के लिनुभएको छ भन्दा धृतहयरश्मिनि, घोडाका लगामहरू एक हातले समात्नु भएको छ, एक हातमा चाबुक राख्नु भएको छ। यस्तो अब त्यो भगवानको एक हातको चाबुक र एक हातको घोडाको लगाम यस्तो शोभामा प्राप्त भएको छ। तत्श्रिय ईक्षणीय, त्यो श्रिय, त्यो सौन्दर्य चाहिँ कस्तो छ त भन्दा ईक्षणीय भनेको हेर्नका लागि योग्य छ, अत्यन्तै दर्शनीय छ त्यस्तो त्यो शोभा भगवानको। अब मे मुमुर्षा, म मरणधर्मी, म मर्नका लागि बसेको, मर्ने इच्छाले बसेको भीष्म पितामह भगवती रति अस्तु, मेरो भगवती रति अस्तु, भगवानमा रति प्रेम लागो। किनकि यम, जुन भगवानलाई इह युद्ध क्षेत्रे, युद्ध मैदानमा निरीक्ष्य, हेर्दै हेर्दै हता मारिएका जति पनि सैनिकहरू छन् ती सबैले के पाए भन्दा स्वरूपम गता, भगवानको स्वरूपलाई प्राप्त गरेका छन्। स्वरूपम, तस्य रूपम कृष्णस्य रूपम गतः प्राप्ताः, कृष्ण भगवानको स्वरूपलाई प्राप्त गरेका छन्। भगवान तपाईँ मेरो गति होइबक्सनुहोस् भनेर यहाँ भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, ललित गति विलास बलगुहास प्रणय निरीक्षण कल्पितोरुमाना कृतमनुकृत वाद्य उन्मदान्धः प्रकृतिमगन् किल यस्य गोपवद्वः। ललित गतिश्च विलासश्च बलुहासादि, ललित गति विलास बलुहास, भगवानका गति कस्तो थियो भन्दा अत्यन्तै ललित, सुललित थियो भगवानको हिँडाइ, सुन्दर हिँडाइ। अनि विलास, भगवानको विलास पनि कस्तो थियो त भन्दाखेरि उहाँले बेला बेला के गर्नुहुन्थ्यो भन्दा रेला पनि गर्नुहुन्थ्यो, विलास भनेर त्यही त हो नि है। अनि बल्गु हाँस, अत्यन्त शोभनीय हाँसो थियो भगवानको, सुन्दर हाँसो। अनि प्रणय निरीक्षण, प्रेमपूर्वकको भगवानको कटाक्ष, हेराई, निरीक्षण। अनि त्यो देखेर चाहिँ ती गोपिनीहरू के सम्झिन्थे आफूलाई भन्दाखेरि उरुमाना कल्पित, भगवानले त मलाई हेर्नुहुन्छ, हाँस्नुहुन्छ, प्रेमपूर्वक हेर्नुहुन्छ भनेर उनीहरू मनमा नै आफूलाई चाहिँ बडो भाग्यमानी सम्झन्थे। यस्तो पनि हुन्थ्यो अरे भने प्रत्येक गोपिनीहरूले आफूलाई मात्रै भगवानले हेरेको जस्तो कल्पना गर्थे अरे। हुन चाहिँ भगवानको सबैलाई एउटै व्यवहार हुन्थ्यो, सबै गोपीहरूलाई, तर उनीहरू चाहिँ भित्रभित्रै के सम्झन्थे भन्दा भगवानले त मलाई पो महत्त्व बढी दिनुहुन्छ भने जस्तो उनीहरूले मान्दथे। अनि के गर्दथे त भगवानको त्यस्तो व्यवहारको भन्दा कृतम, भगवानका लीलाहरूको अनुकृतवत्य भनेको के गर्थे भन्दाखेरि अभिनय गर्दथे, पछाडि पछाडि अभिनय गर्दथे। भगवानले जो लीलाहरू गर्नुहुन्थ्यो उनीहरू त्यो लीलाको अभिनय गर्थे। यस्ता उन्मदान्धा, प्रेमले अत्यन्तै उन्मत्त भएका, अन्धा भएका ती गोपवद्वः, गोपवधुहरू जति थिए, यस्य कृष्णस्य प्रकृतिम स्वरूपम किल निश्चयमेव अगण प्राप्तवन्तः। ती गोपवधुहरूले सम्पूर्णले भगवानको केलाई स्वरूपलाई प्राप्त गरे, प्रकृति, भगवानको प्रकृतिलाई प्राप्त गरे। तपाईँ यस्तो हुनुहुन्छ भनेर भीष्म पितामहले भन्नुभयो। अगाडि भन्नुहुन्छ, मुनिगण नृपवर्य सङ्कुलेन्तः सदसि युधिष्ठिर राजसूय येषाम् अर्हणमुपपेदये क्षणीयो मम दृशि गोचर एषा विरात्मा।
युधिष्ठिर राजसूये, राजा युधिष्ठिरको राजसूय यज्ञमा मुनिगण नृपवर्य शङ्कुले, मुनिगण मुनि ऋषि महर्षि देवर्षिहरूको के थियो, समूह नै त्यहाँ उपस्थित थियो। अनि नृपवर्य ठुला ठुला राजाहरूको पनि शङ्कुले भनेको उपस्थितिमा, अन्तःसदशी भनेको अन्त सभागृहमा, राजगृहमा के भयो त भन्दाखेरि एसाम यी सबै राजा ऋषि महर्षिहरूका बीचमा भगवान के हुनुभयो, ईक्षणीय दर्शनीय हुनुभयो। सबैको के हुनुभयो, एउटा आकर्षण हुनुभयो, आकर्षक केन्द्रबिन्दु हुनुभयो। अब पूजा गर्ने, कसलाई पूजा गर्ने त भन्ने चर्चो चलो। त्यतिखेर सबैले के भने भगवान श्रीकृष्णको पूजा गर्नुपर्छ। श्रीकृष्ण भगवान जतिको को छ र यहाँ, कोही पनि छैन। अब त्यतिखेर एक दुईजनाले चाहिँ भगवान श्रीकृष्णलाई पूजा गर्नु हुँदैन भने गाली गरे, के गरे, भगवानले त्यतिखेर सुदर्शन चक्र निकालिदिनु भयो, तिनीहरूको वध गरिदिनु भयो, यस्तो कथा छ होइन। अब हो त्यस्तो अन्तःसदशी ईक्षणीय भनेको दर्शनीय हुनुभयो र अर्हणम उपपेदे पूजालाई प्राप्त गर्नुभयो। सबैले भगवान कृष्णको के गरे, पूजा गरे। ईक्षणीय दर्शनीय भएका कारणले अर्हणम भनेको पूजालाई अब उपपेदे प्राप्त गर्नुभयो। एष आत्मा, यस्ता भगवान श्रीकृष्ण सम्पूर्ण प्राणीहरूका आत्मा स्वरूप हुनुभएका भगवान मम मेरो दृष्टिगोचराभि, मेरा अगाडि दृष्टिगोचर भएर उपस्थित हुनुभएको छ। यहाँभन्दा सौभाग्यको कुरो के छ भनेर यसरी भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, तमिममहमजं शरीरभाजां हृदि हृदिधिष्ठितमात्मकल्पितानां प्रतिदिशमिव नैकधार्कमेकं समधिगतोऽस्मि विधूतभेदमोहः। आत्मकल्पितानां स्वयमेव रचितानां, आफू स्वयंले रचना गरेका शरीरभाजां शरीरधारीहरूका हृदि हृदि अन्त हृदयमा, सम्पूर्ण प्राणीहरूका हृदय हृदयमा अधिष्ठितम रहनुभएका यस्ता भगवान जसरी एकम अर्कम, सूर्य एकै छ एउटै भएर पनि प्रतिदिशम प्रत्येक व्यक्तिका दृष्टिमा के छ भन्दाखेरि न एकधा इव, एउटा मात्रै सूर्य छ जस्तो लाग्दैन। त्यस्तै गरेर तम इमम अजम, त्यस्ता यी भगवान अजन्मा श्रीकृष्णमा चाहिँ अहम विधूत भेदमोह सम अधिगतः अस्मि। अहम भनेको म, विधूत भेदमोह भेद प्रयुक्त मोहलाई भङ्ग गरेर सम अधिगतः अस्मि, राम्रोसँग के गरेको छु, प्राप्त भएको छु, अथवा भगवानलाई मैले प्राप्त गर्न आँटेको छु, प्राप्त गर्नेछु। यसरी भगवानको स्तुति गर्नुभयो भीष्म पितामहले। अब भीष्म पितामहको जाने बेला आयो। सुतजी महाराज भन्नुहुन्छ, कृष्ण एवं भगवती मनोवाग्दृष्टिविद्भिः आत्मन्यात्मानमावेश्य सोऽन्तश्वासौ पारमत। मनोवाग दृष्टिवृत्तिभिः, मनको वाणीको र दृष्टिवृत्तिभिः, दृष्टिको वृत्तिलाई, वृत्तिहरूद्वारा भगवती आत्मनि, भगवान आत्मा स्वरूप कृष्णे, कृष्णमा, एवं यसरी आत्मानम आफूलाई आवेश्य प्रवेश गराएर, मनोवाग मनद्वारा पनि भगवानमै आफूलाई प्रवेश गराउनु भयो, वाग वाणीद्वारा पनि भगवानमै प्रवेश गराउनु भयो, र वृत्ति दृष्टिवृत्ति आँखाद्वारा पनि भगवानमै, मतलब आफ्ना दृष्टिद्वारा पनि भगवानमा नै आफूलाई प्रवेश गराउनु भयो। र स यस्ता भीष्म पितामहले अन्तश्वास आफ्नो प्राणवायुलाई उपारमत त्यागिदिनु भयो। भीष्म पितामहले आफ्नो प्राणवायु त्यागिदिनुभयो। अब भीष्म पितामहको प्राणवायु गयो, सबैलाई थाहा भयो। भीष्म पितामहले यो संसारलाई छोडिदिनु भयो। सम्पद्यमानमाज्ञाय भीष्मं ब्रह्मणि निष्कले सर्वे बभूवुस्ते तूष्णीं वयांसि दिनात्यये। दिनात्यये रात्रौ निशायां वयांसि इव पक्षिणः इव। जसरी दिन अन्त
दिनको अन्तिममा सायंकालमा अथवा रात्रिलाई प्राप्त गरिसकेपछि रात्रिको पहिलो प्रहरमा चराहरूले आफ्नो कलरवलाई के गर्दछन्, बिसाउँछन्, शान्त हुन्छन्, एकदम सुनसान हुन्छ। त्यस्तै गरेर भीष्म पितामह सम्पद्यमानम लीनगतम, भगवती कृष्णे लीनगतम आज्ञाय, जानेर भगवान श्री कृष्णमा चाहिँ भीष्म पितामह लीन हुनुभयो यस्तो जानेर। अब कस्ता भगवानमा भन्दा निष्कले भनेको निष्कलङ्क विशुद्ध यस्ता भगवानमा लीन भएको जानेर सर्वे ते तुष्णिम बभुवः, ते सर्वे तुष्णिम बभुवः, ती सबै के भए, शान्त भए। तुष्णिम भनेको मौन भए, एकछिन के भयो, सुनसान भयो। तत्र दुन्दुभयो नेदुर देवमानवबाधिताः सशंसु साधवो राज्ञां खात्पेतु पुष्पवृष्टयः। देवमानवबाधिताः तत्र दुन्दुभयः नेदु, तत्र तत्स्थाने, त्यो ठाउँमा जहाँ भीष्म पितामहले आफ्नो प्राणलाई त्याग गर्नुभयो युद्ध क्षेत्रमा, कुरुक्षेत्रमा, देवता मानवद्वारा बजाइएको दुन्दुभयः भनेको दुन्दुभी, दमाहाहरू नेदु बज्न लागे। अब दुन्दुभी बज्न लागे, भगवानलाई प्राप्त गर्नुभयो भीष्म पितामहले भन्ने यो खुसीमा। अनि राज्ञाम साधवः, राजाहरूमा जो साधु सज्जन राजाहरू हुनुहुन्थ्यो उहाँहरूले सशंसुहु भनेको प्रशंसा गर्न लाग्नुभयो। आहा, भीष्म पितामहको जस्तो मरण होस् त, भीष्म पितामहको जीवन कस्तो थियो, भीष्म पितामहको प्रतिज्ञा कस्तो थियो, भीष्म पितामहको मरण कस्तो भयो हेर त भनेर सबैले प्रशंसा गर्न लागे। अनि पुष्पवृष्टयः खात पेतु, खात आकाशात् पुष्पवृष्टयः पेतु, आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। तस्य निर्हरणादीनि सम्परेतस्य भार्गव युधिष्ठिरः कारयित्वा मुहूर्तं दुःखितो अभवत्। तस्य भीष्म पितामहको सम्परइतस्य, सम्यक पर स्वर्ग, इतस्य गतस्य, प्राणवायुले छोडिसकेको त्यो शरीरको निर्हरणादिनी भनेको जति पनि गर्नुपर्ने दशगात्रादि कर्महरू थिए ती सबै हे भार्गव वंशी शौनकजी महाराज युधिष्ठिर राजाद्वारा कारयित्वा गराउनु भयो। अनि मुहूर्तम, एक मुहूर्तसम्म दुःखितः अभवत्, दुःखी भएर रहनुभयो, एकछिन दुःखी हुनुभयो। सम्पूर्ण दाह संस्कार आदि कार्यहरू गराउनुभयो राजा युधिष्ठिरले। अब अगाडि तुष्टुभुर्मुनयोर्हिष्ठा कृष्णं तद्गुह्य नामभिः ततस्ते कृष्ण हृदया स्वाश्रमान् प्रययु पुनः। हृष्टा मुनयः कृष्णं तद्गुह्य नामभिः तुष्टुभु, खुसी हुनुभएका, प्रसन्न हुनुभएका सज्जन व्यक्तिको सद्गतिलाई देखेर को खुसी हुँदैन र? भीष्म पितामह सज्जन हुनुहुन्थ्यो, उहाँको सद्गति भयो, यसलाई देखेर मुनिहरू के हुनुभयो, खुसी हुनुभयो। अनि तद गुह्य नाम ती भगवानका अत्यन्त गोपनीय नामहरूद्वारा कृष्ण भगवानको मुनिहरूले के गर्नुभयो, तुष्टुभु, प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। अनि कृष्ण हृदयाः, कृष्णलाई आफ्ना हृदयमा धारण गर्ने भएका ती मुनिहरू, ती मुनयः तत्पश्चात स्वाश्रमान, आफ्ना आश्रममा पुनः प्रययुहु, जाँदा भए, सबै आफ्ना आश्रमतिर लाग्दा भए। ततो युधिष्ठिरो गत्वा सह कृष्णो गजाभयं पितरं सान्त्वयामास गान्धारीं च तपस्विनीं। ततः युधिष्ठिरः, राजा युधिष्ठिर, सह कृष्णेन सह, कृष्ण भगवानले युक्त भएर, शहीद भएर, गजाभयम हस्तिनापुर गत्वा गएर, पितरम सान्त्वयामास, आफ्ना बडाबा धृतराष्ट्रलाई सान्त्वना दिन लाग्नुभयो। त्यस्तै तपस्विनीम गान्धारीम च सान्त्वयामास, तपस्विनी गान्धारी माता ठुल्यामालाई पनि बड्यामालाई पनि के गर्नुभयो, सान्त्वना दिन लाग्नुभयो राजा युधिष्ठिरले। पित्रा चाहनुमतो राजा
वासुदेवानुमोदितः चकार राज्यं धर्मेण पितृपैतामहं विभुः। पित्रा चानुमतः आफ्ना बडाबा धृतराष्ट्रबाट आज्ञा पाएर पित्रा चानुमतः त्यस्तै वासुदेवानुमोदितः वासुदेव भगवानलाई पनि अनुमति मागेर राजा विभु राजा भनेको समर्थशाली राज्य सञ्चालन गर्नका लागि परिपक्व हुनुभएका राजा युधिष्ठिरले पितृपैतामहम आफ्ना पितृपितामह बा हजुरबाका पालादेखि पितृ परम्पराबाट प्राप्त भएको त्यो राज्यलाई धर्मेण धर्मपूर्वक तद राज्यम चकार राज्य गर्न लाग्नुभयो। हस्तिनापुरको राज्य राजा युधिष्ठिरले धर्मपूर्वक गर्न लाग्नुभयो। यतिमै हाम्रो प्रथम स्कन्धको नवम अध्याय समाप्त भएको छ। अब हामी भोलिको बसाइमा पुनः दशम अध्यायलाई अघि बढाउनेछौँ। आजको यो बसाइ भगवान श्रीकृष्णका चरणमा विराम गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको